मतलब मैले मलाई कमेन्ट गर्छु कि यो पेपरमाथि मगर खाम पाल भाषा वक्ताले कमेन्ट गर्नु पाएको भए मैले भन्दा बढी फिडब्याक त्यहाँबाट आउँथ्यो, त्यो मैले भनेको पनि थिएँ। तर अब राजनीति शास्त्री दृष्टिकोणले भन्नुभयो, म भर्खर बच्चा राजनीति शास्त्री हो, त्यही पनि अब सिकारु मान्छेले म अर्थहरूले 5 मिनट जति समय लिन्छु। अब म लामो समय आदिवासी अभियन्ता पनि भए, अब स्कलर पनि भए, भनौँ न अब काम गरियो दुईवटा ढुङ्गामा खुट्टा हालेर, मैले दुवैतिरको कुरा अलिअलि जान्ने मौका पाएँ। अब धेरै जान्न मौका पाएन, जस्तो अब एक्टिभिजम र एज अ रिसर्चर स्कलर मैले त अनुभव गरेँ। तर मेरो अनुभवले के भन्छ भन्दाखेरि, पहिलो कुरा त यो मगरभित्रको डाइभर्सिटीलाई यो पेपरको टाइटलमै यसले देखाउँछ। हामी 12 मगरात 18 मगरात काहीँ केही मगर मात्रै होइन कि, हामी 18 मगरातभित्र पनि, अर्थात् तपाईँको खामपाङ बोल्ने मगरभित्र पनि हाम्रो डाइभर्सिटी छ। त्यति मात्रै होइन, एउटै रुकुम जिल्लाको लुगुममा, काँक्रीमा, टक्सेरामा लगायतका तपाईँका सबै भाषा वक्ता एउटै भाषा हो, त्यहाँ भाषिकाहरू केही अब टर्मोलोजी फरक छ तर रुट एउटै हो। निश्चित झन् यतापट्टि बाग्नु पऱ्यो, त्यसको पनि अलिकति अन्तर छ, यहाँ मैले भने यहाँले जान्नुहुन्छ। त्यसले गर्दाखेरि यो विविधता हामीमा छ भन्ने कुरा हामी सबैले आत्मसात गर्नु पर्थ्यो। मैले यो कुरा यहाँहरूलाई किन सुरुमै भन्दैछु भन्दाखेरि, कहिलेकाहीँ भाषा वक्ताहरूले स्थान नाम अथवा त्यो भाषाबाट हुने त्यसको अर्थ प्रसङ्गसँग आफ्नो दाबी गरेको पाइन्छ। 18 मगरात भाषा बोल्नेले त्यही खालको दाबी, 12 मगरातले त्यही कुरालाई अर्कै दाबी, काइकेले अर्कै दाबी, फेरि त्यही कुरा तामाङले छुट्टै दाबी, नेवारले छुट्टै दाबी, लिम्बूले छुट्टै, राईले छुट्टै, आदि इत्यादि। यो हाम्रो आदिवासी जनित पहिचानभित्रको डाइभर्सिटी हो, र हामीले कहिलेकाहीँ पहिचानले हामीले ठाउँमा लिँदा लिँदै पनि विभाजन गर्ने एउटा कडी पनि हुनसक्छ है। यो कुरा पनि हामी एकदम प्यारी एकदम चाहिँ धेरै गहिरो ढङ्गले हामी सिरियस हुनुपर्छ, किनकि यहाँ हामी चाहिँ एक्टिभिजम गरेका मान्छे छौँ, धेरै त आज स्कलर छौँ, गुरुहरू हुनुहुन्छ, एन्थ्रोपोलोजी सोसियोलोजिस्ट सबै यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म यो विविधतालाई हाम्रो शीर्षकले बोलेको छ, तस्विर छर्लङ्ग छ। दोस्रो कुरा, रिसर्चरले यो रिसर्च गर्दाखेरि बलवार सरले राम्रो रिसर्च गर्नुभएको छ, धेरै कठिन कुरा हुन्छ रिसर्च भन्ने कुरा, अब हामी पनि गुरुहरूको कति कति गोराइ खाएर आएको हो होइन, अझै खाइ नै छ होइन। भट्टसन सर यहीँ हुनुहुन्छ होइन, श्यामु म्याडम यहीँ हुनुहुन्छ, पर्या प्रस्थानको म्याडम यहीँ हुनुहुन्छ, अस्ति पेपर प्रेजेन्ट गरेको थिएँ मैले यहाँ, अझै त्यो खानेक्रम जारी छ र यो चाहिँ नटुमिने यात्रा नै हो भन्ने लाग्छ। तर रिसर्च सरले चाहिँ उहाँले जति कुरा एकदम सिन्सियर हुनुभएको, त्यसमा मेरो एउटा सुझाव चाहिँ, एउटा अझ त्यो धेरै भाउ छ होइन, अबदेखि यसलाई चाहिँ अझलाई स्पेसिफाई गरेर अर्को चाहिँ तपाईँको चाहिँ चरणमा हामी रिसर्च गराउँला, अब्जेक्टिभले हामी लिमिटेसन गराउँ, अर्को चाहिँ रेफरेन्सको रूपमा लिटरेचरहरू पर्याप्त आएन हुनाले तपाईँको अब त्यो गुगलमै गएर तपाईँको एउटा एम्पिरिकल स्टडिज हो, रिसर्च हो, तर पनि त्यसलाई तपाईँले जुन जस्टिफाई दिनको लागि जुन थ्योरिटिकल कुरा गर्नुभएको थियो, टङ सिलिप होला, थ्योरी निर्माण गरेर हेरेँ भन्नुभयो, त्यो होइन टङ सिलिप हो, थ्योरीसँग जोडेर हेर्नु खोजेँ भने सरले है, तपाईँले त्यो नभन्नु नबुझिदिनु होला, म थ्योरी चाहिँ निर्माण गरेर हेरेँ तर म्याच खानु भन्नुभयो नि सरले, त्यो टङ सिलिप हो उहाँको पक्कै पनि होइन, त्यहाँ मलाई विश्वास छ। थ्योरीसँग सर लिङ्क गरेर हेर्नु भन्नुभयो है, र त्यो एडजस्टेबल भन्ने जस्तो त्यो सरले त्यो भन्नुभएको छ। त्यो खास गरी यो विदेशी स्कलरहरूले नेपालमा म्याक्सिमम् रिसर्च गरेको भनेको एउटा हिमाल भेगका, अर्को नेवारहरू तामाङहरू पनि भए होइन, भएको छन् सँगसँगै, अनि त्यो हिमाली भेगमा मध्ये पनि हाम्रो यो खामपाङ वक्ता मगरहरूको, जस्तो यो रुकुमको होइन, रोल्पाका केही भागको, बागलुङको है, अनि डोल्पाको भएको छ। त्यसमा चाहिँ मैले अब जस्तो धेरै अब हामीले लेक्चर पढिराख्ने धेरै छन्, मैले एकजना नाम बिर्सेँ भर्खरै अमेरिकन
स्कलर हुन् उनको राम्रो थियो मैले उहाँको पढेको छैन मैले थोरै मैले उहाँको एब्स्ट्र्याक्ट मात्रै हेरेको थिएँ नाम ठ्याक्कै आएन तर पनि अन्ना डेसेल्स मेरी लोकन्ते देवी अगस्ता मलनाडहरूले एकदम धेरैभन्दा धेरै कन्ट्रिब्युट गरेको यो हाम्रो कल्चरमा हाम्रो ल्याङ्ग्वेजमा हाम्रो सोसाइटीमा त्यसले यो कुरालाई हेरिदिनुहुन्छ त्यस्तै सँगसँगै हाम्रा नेटिभ तपाईँको हाम्रा चाहिँ अब यो लेखकहरू होइन अब पर्णजी यही हुनुहुन्छ उहाँको केही चिज होला होइन अब रणप्रसाद घटी पनि अब गुरु भइसक्नुभयो केही लेख्नु भएको छ त्यो एकदम एकाडेमिक चाहिँ उहाँको चाहिँ रिसर्च नभए पनि आर्टिकल बुक नभए पनि इन्फर्मेसन छ हामीले चाहिएको इन्फर्मेसन त हो होइन त्यसै गरी बमकुमारी बुढा मगर होइन यिनीहरूको पनि अलिकति इन्क्लुड गर्दाखेरि मलाई लाग्छ अलिक सान्दर्भिक हुन्छ होला नेक्स्ट टाइममा किन फाइनल कुरो रिसर्च चल्दैछ सरले आज प्रेजेन्ट गर्नुभयो भन्ने लाग्छ तर अन्तिम कुरा सबै कुरा म त राजनीतिक शास्त्रको एउटा चाहिँ विद्यार्थी सिकारु भएको हुनाले मैले राजनीतिक शास्त्रीय दृष्टिकोणले नै हेर्छु यसका पनि धेरै आयामहरू अघि नै भन्नुभयो अब सञ्चालकले पनि भन्नुभयो सायद सरले पनि भन्नुभएको थियो अब यहाँ भट्टेसको विषयमा ज्ञाता भट्टचन्द सर यही हुनुहुन्छ अब सुन्न बाँकी नै छ अब डिक्लोनाइजको कुरा त अब हामीले अब कति थाम्ने हो अब क्लोनाइजको कुरा त अब हामी अब मगरको इतिहासमा आदिवासी जनजातिको इतिहासमा धेरै मार खाएको हिन्दुइज्मको मार खाएको भनेको नेवार कम्युनिटी र मगर कम्युनिटी हो र राष्ट्र निर्माणमा पनि मगरको त्यत्तिकै ठुलो योगदान छ अस्ति पर्या प्रस्थानको यहीँ मैले भनेको थिएँ यहीँ मेरो जीवनमा राष्ट्रियकरण गर्ने बेलामा राजालाई ऋण दिने सापत दिने त मगरै थिए गोर्खाका होइन यस्तोसम्म पनि योगदान छ तर जो उहाँको रिसर्च एरिया छ रिसर्च फिल्ड छ त्यहाँको मगरको भने राज्यसँग सधैँ पनि अन्तर्गत देखिन्छ त्यो हिस्ट्रीदेखि अहिलेसम्म जे होस् होइन अहिले चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि चाहिँ फरक प्याटर्न आएको छ होइन उपराष्ट्रपति त्यहीँको अर्थमन्त्री त्यहीँको धेरै नेताहरू सभामुख त्यहीँको धेरै धेरै भएको छ होइन नभएको होइन यो प्रतिनिधित्वको हिसाबले होइन तर पनि त्यो अठार मकरा क्षेत्र भनेको यो त राज्यसँग उसले हिजोदेखि नै एक प्रकारले त्यसको अपोजिसनमा चाहिँ खडा भएको चाहिँ क्षेत्रको अध्ययन हो बलवार सरको दोस्रो कुरा मेरो अध्ययनले पनि के भन्छ भन्दाखेरि मगरको इस्टर्न र वेस्टर्न तपाईँको प्याटर्नबाट हेर्ने हो भने होइन अब वेस्टर्न मगरहरूको ओरिजिनमा त कुनै शङ्कै छैन त्यो कसैले त भन्नै परेन तर इभन हामीले मगर उत्पत्तिको कुरा पठाकिबाट खोज्ने हो भने उत्पत्ति चाहिँ त्यही क्षेत्रमा भएको हो किनकि आदिवासीहरूको इतिहास भनेको लिखित हुँदैन हाम्रो पथ्य नै हो किंवदन्तीहरू हो किंवदन्तीहरू हो होइन यिनै त्यहाँका तपाईँका विभिन्न खालका तपाईँका भूगोल संस्कृतिबाट अहिलेका चाहिँ आर्जेका त्यस विकास भएका त्यसका चरणहरू अध्ययन गर्ने त्यसले गर्दा उत्पत्ति पनि त्यही भन्ने पनि किंवदन्ती छ यो कुरा पनि म यहाँ एक्सप्लोरहरू र सबैको चाहिँ जानकारी चाहन्छु र अन्तिम कुरा हामी मगरहरू एउटा भाषा पनि बोल्ने मगरको चाहिँ संस्कार संस्कृति पद्धतिमा पनि सम्मिलित भएका मगर छौँ होइन जो प्रपर तपाईँको रुकुम रोपाको खामवासीहरू बाग्लुङ निसीका खामपालवासीहरू होइन पाल्पा उदयपुर तनहुँ अब सेन जाति अब उदय यस्तातिरका चाहिँ मगरहरू होइन जोसँग पूर्वको होस् या पश्चिमको होस् अठारको होस् या बाह्रको होस् मगर भाषा पनि छ उसको संस्कार संस्कृति सभ्यता सिभिलाइजेसन पनि छ एक थरी मगरहरू यस्ता छौँ कि जो भित्र म पढ्छु त्योभित्र भाषा मेरो करिब करिब अध्ययन गर्दाखेरि 113 वर्ष 114 वर्ष भाषा हराएको छ मेरो गाउँमा तर भाषा छैन तर हामीसँग सबै चिज छ संस्कृति सभ्यता त्यसको सबै तपाईँका मगरका तपाईँको आदिम सभ्यतादेखि लिएर अहिलेसम्मको मगर त बचेको छ मात्रै भाषा छैन यस्ता मगरहरू पनि छौँ एउटा मगर यस्तो छौँ हामी मगर हौँ तर हामीसँग भाषा पनि छैन सभ्य छैन धेरै हामी चाहिँ जब हिन्दूकृत भइसकेको त हिन्दूकरणले सबै कुरा चाहिँ रूपान्तरित मात्र हेऱ्यो कि तर अति रूपान्तरित भइसकेको मगर पनि छौँ तर हामी सबै मगर हौँ त्यसले गर्दा हामीले यसलाई सारमा हामीले चाहिँ मगर हौँ भन्ने कुराबाट त्यो एप्रोचबाट हामीले हाम्रो रिसर्चहरूलाई हाम्रो एडभोकेसीहरूलाई हामीले अगाडि बढाउनु पर्छ
र यो कुरामा चाहिँ यो रिसर्चले चाहिँ टेवा पुऱ्याएको छ, किनकि यो एउटा त स्याम्पल हो नि त, होल तपाईँको तपाईँको 147,121 वर्ग किलोमिटर होइन कि, अथवा तपाईँको चाहिँ त्यो 20 लाख मगर बिचमा होइन कि, 77 जिल्लामा होइन, त्यो त त्यो त एउटा जिल्लाको तपाईँको केही पालिकामा हेर्दा पनि यत्रो विविधता रहेछ नि त, तस्विर त यही हो नि त, त्यो हामी राज्यसँग विविधता खोज्ने मान्छेले कम्युनिटीले समुदायले हामीभित्र पनि विविधता छ भन्ने स्वीकार्नु पऱ्यो। तपाईँहरूले फेरि मगर भाषा एउटै गराउने भन्नेतिर मगर जातिको सबै त्यो पनि भेषभूषा एउटै गराउनु भन्ने त भ्रममा नजानु होला। म आदरणीय मगरसँग नेताजीवहरूलाई कालीभाइ मासँग आबदेन दाजुले भन्छु त्यो सम्भव हुँदैन, त्यसले अहिले एक हुन्छ जो लाग्यो अल्टिमेटली त्यसले फेरि हामीलाई फेरि डिभाइड गरेर छाड्छ है, त्यो हाम्रो प्रपर्टी हो, यो तनावको कुरा होइन, यो हाम्रो एउटा सम्पत्ति हो होइन। त्यसले गर्दा अब यो कुरा त मलाई भन्दा धेरै कुरा हाम्रो भट्टसन सर चाहिँ श्याम सरलाई थाहा छ होइन, त्यसले गर्दा त्यो अवसर म भन्दिनँ, र मलाई यो अवसर दिनुभयो मात्रै के भन्ने एउटा सेयरिङ मात्रै अब सेयरिङ हो। मेरो अध्ययनले के भन्छ भन्दाखेरि भाषा नबोल्नेको तुलनामा भाषा बोल्ने मगरहरू धेरैभन्दा धेरै उनीहरूले मकरा चाहन्छ, उनीहरू पहिचानमा आधारित तपाईँको गतिविधिहरू रुचाउँछन्, राज्यलाई पनि तपाईँको भाषा नबोल्ने मगर भन्दा पनि भाषा बोल्ने मगरहरूले राज्यबाट धेरै विभेदको उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष हरेक हिसाबले महसुस गरेका छन्, त्यो मेरो रिसर्चले भन्छ। र हामीले मकराको आवश्यक छ कि छैन भनेर भन्यो भने मेरो रिसर्चले 82% मेरो रेस्पोन्डेन्टहरूले मकराको आवश्यक छ भन्छ। त्यसले म तपाईँहरूलाई फेरि पनि हाम्रो पहिचान कुरा हरायो, मगराटाको सम्भव छैन कि, अब कहिले नहुने कुरा सपना आयो, व्यर्थ भइसक्यो, अब साइड ल्याइसक्यो भनेर पनि राज्य पनि सोच्नु भएन, हामीले पनि निराशा भएर हकित भएर अब केही हुन्न वाइ गर्नु चाहिँ भन्नु भएन, किनकि रिसर्च मैले एकाडेमी मेरो पिएचडी टियुको पिएचडी मैले रिसेन्टली मैले वा एक वर्ष पनि मात्रै भएको छ, मैले थुप्रो विद्वानहरूसँग मैले बहस गरेर लजिक दिएर होइन दाता दिएर मैले तथ्याङ्कमा तथ्याङ्क मात्रै लिटरेचर दिएर इभिडेन्स दिएर मैले मेरो थेसिस धेरै लामोसँग अर्कियो, तर पनि मेरो श्री त्यो भन्छ र आइडेन्टिटी भनेको मगरको प्रमुख उसको चाहिँ बेस हो, जो कालमार्क्स इकोनोमिक्स भन्छन् तर मार्क्सको तपाईँको चाहिँ हाम्रो आइडेन्टिटी हो। नेपालको सन्दर्भमा पहिचान भनेको वर्ग पनि उतै हो, वर्ग पनि हो पहिचान, पहिचान आफ्नो पहिचान पनि हो, किनभने नेपालमा वर्ग निर्माणै जातबाट भएको छ। सिम्पल कुरा गरौँ न, एउटा भर्खरै कुनै गाउँमा एउटा कामीले एउटा मगरले एउटा कुनै अब क्षेत्रीय बाहुनले कुनै एउटा होटल व्यवस्था मात्रै गर्नुभयो भने सबैभन्दा कम होटेल चल्ने त्यही कामी हुन्छ, त्यही कामी गरिब हुन्छ, यो त जातको कारणले भयो नि। राज्यमा कसले अवसर पायो, कसले के पायो, को मन्त्री भयो, कसो कसले चाहिएर त्यो कुल व्यापारले छोड्दैन, यो कुरा पनि हाम्रै मौलिक कुरा गरौँ न। त्यसले गर्दा हामी अल्टिमेटली हामी आफ्नो पहिचान हाम्रो चाहिँ मा हाम्रो सबै समाज टिकेको छ, सही हो, राज्यले पनि तनाव होइन, हामीले पनि तनाव होइन, राज्यले नै बुझ्नुपर्छ, प्रज्ञा प्रसादले बुझ्नु पर्थ्यो बेलैमा, अहिले बुझ्दै गएकोमा म यी म्याडम यहीँ हुनुहुन्छ, उहाँ र प्रज्ञा प्रसादले पनि धन्यवाद दिन्छु। मेरो आफ्नो अत्यन्तै सिकाएर मेरो चाहिँ कमेन्ट म टुङ्गाइ धन्यवाद।